होइन भने चाहिँ उहाँहरू पनि सुनियोजित रूपमा त्यो ग्रान्ड इन्डो अमेरिकन कन्सपिरेसीभित्र त्यो सुरुङभित्र छिरिसक्नुभयो यो तपाईँलाई भन्न चाहन्छु इनफिस इनफ भनेको यस्तो सुरुङ हो जहाँबाट ज्ञानेन्द्र साई वा हेमराज छिर्नु हो भने पनि निस्किँदा डाक्टर बाबुराम भट्टराई भएर निस्किनुहुन्छ

आज भोलि भोलिको व्यस्तता भोलि थाहा था, हुन्छ आजको व्यस्तता तपाईँसँग कुरा गर्दैछु आजको कुरा गर्दै हुन्छ अब अहिले जुन, जुन पहिला पहिला सुरु सुरुमा यो हाम्रो अलिकति विषयवस्तु लाग्यो यो महामारीको विषयमा हिजोको दिनमा एक दुईजना मान्छे भेट्दाखेरि सरकारले लकडाउन गर्यो आज दुई सौ पाँच सौजना मान्छे पुगेको बेलामा चाहिँ सरकारले चाहिँ एकदम हेरचेटाइ गरिरहेको छ यो विषयमा के छ तपाईँ तपाईँले कतै म सरकारको प्रवक्ता बनेर यो चियरमा बसेको भ्रम पाल्नु हो कि सरी माफ गर्नु होला म सरकारको प्रवक्ता होइन म तपाईँहरूकै मित्र पुण्य गौतम ल प्रश्न सोध्नु होला तपाईँ देशको निम्ति जनताको निम्ति न्यायको निम्ति बोल्ने मान्छे भएर मैले तपाईँलाई प्रश्न गर्छु ए त्यसो भए त ठिक छ कुरा के हो भने जस्तो कोरोनाको कहरले देशलाई छपक्कै छोएको बेला वास्तवमै सामाजिक भौतिक दूरी कायम गरौँ है किनभने यो अर्तको कुरो हो होइन ठट्टा गर्ने कुरो हो होइन भनेर हामीले यसमा सजगता अप्नाउनु पर्छ मास्क लगाउनु पर्ने जस्तो कि पत्रकार मित्र तपाईँले लगाउनु भएको छ मैले लगाएँ भने यहाँ इन्टरभ्यू दिन समस्या हुनाले सामाजिक दूरी कायम गरेर म तपाईँसँग गफिरहेको छु र महत्त्वपूर्ण कुरा के भने अहिले सडकमा अनेक खालका ताण्डव झाँकीहरू विभिन्न खालका गाई जात्रा नआए पनि कहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने मान्छेको कमी छैन सङ्कट सङ्कट यत्रो मान्छे मान्छे कोरोनाको एकजना महिलाको मृत्यु भइसक्यो अब उहाँहरू आएर त्यो सङ्कट हल हुने होइन सङ्कट हल गर्ने विधि छ प्रक्रिया छ बरु उहाँहरूले चाहिँ सङ्कट थप्ने हो आफै आफै जम्मा भएर हल्ला गरेर एकअर्कालाई कोरोना सार्ने गरी एकअर्कामा टासिएर हाहाकार गरेर मिडियामा फोटो खिच्न तछाड पछाड गरेर यो कोरोनालाई बढावा गर्ने काम उहाँहरूले गर्नुभएको छ यदि उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो भने यतिखेर उहाँहरूले भन्नुपर्ने कुरा सामाजिक सञ्जालमा खरपै भन्नुभएको छ अब त्यहाँ गएर तमासा गर्ने भैरव नृत्य गर्ने राणो रुवाई गर्ने अनि दुबो यो काम गर्नु हन्ड्रेड पर्सेन्ट पिसिआर टेस्ट हुनुपर्छ भनेर जुन बसन्तपुरमा सत्याग्रह पनि भइरहेको छ हो त्यो सत्याग्रहमा बस्ने व्यक्तिको जीवन रक्षाको मागको लागि आज बालवाटामा आन्दोलन भएको थियो तपाईँ यस्तो कार्यक्रममा त समावेश तपाईँ हुनुहुन्न तपाईँ त जब सरकार सरकारलाई चाहिँ कसैले भोजबेज गर्छ सडाइरहन्छ त्यस्तो बेलामा त तपाईँ सडकमा आउने हो कि अब सुन्नुहोस् त्यो होइन मैले अघि तपाईँले भनेको देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा विकृति विरुद्ध विसङ्गति विरुद्ध हर किसिमका भ्रष्टाचार र अनियमितता विरुद्ध पुण्य गौतम ठिङ्ग सत्ती साल भएर उभिन्छ भन्ने कुरा था तपाईँलाई थाहा छ र आज ज तपाईँले जो भन्नुभयो ठिक छ ती बाबुहरू अब अनसन बस्नु भएको छ भोक हडताल गर्नुभएको छ फास्टिङ हो कि अनसन हो कि उहाँहरूको स्वास्थ्य लाभ होस् उहाँहरूलाई चाँडोभन्दा चाँडो अनसन तोड्ने एउटा चाँजो पाँचो मिलोस् अब अनसन पनि धीमा सन्ध्या भाषामा भनिएको छ कहिले सत्याग्रह भन्ने कहिले के भन्ने अब यो मलाई थाहा छैन अब आ, को को बम भाइहरू त्यहाँ बसिरहनु भएको छ उहाँहरूको सुस्वास्थ्य दीर्घायु सबै उत्तरोत्तर प्रगतिको कामना गर्छु र यो भनाइ त पिसिआर टेस्ट हुनुपर्छ कोरोनाको सही व्यवस्थापन हुनुपर्छ भनेर चा, यो चासो र सरकार व्यक्त गर्ने भनेको रोडमा उफ्रिने भन्दा ज्यादा देशभक्त समाजवादी नेकपा नै हो व्यवस्थापन गर्छ र जहाँसम्म तपाईँलाई म भन्छु कि अहिले जसरी यो एक ढङ्गले यो एउटा संस्था रहेछ क्या त्यो संस्थाको ना निवारण पनि इङ्लिसमा गरिएको छ त्यो नेपालमा जन्मिएकै होइन त्यसको अफिसियल फेसबुक पेज हेर्दा त्यो अमेरिका युरोपतिर जन्मिएको छनक पाइन्छ त्यसको नाम रहेछ इनफ इज इनफ पुगो पुगो पुगिसक्यो अति नै भयो भने जस्तो क्या र उहाँहरूले जसरी हाकार गरिरहनु भएको छ अब उहाँहरू जसरी हाकार गर्दै आउनुभएको छ उहाँहरूको हाकारको महारानी त्यसको नेतृत्वकर्ता भनेको नेपाल खारेज गर्नुपर्छ अनि भनेर एक समय टेलिभिजन फुटेज पनि तपाईँले देख्नुभएको छ भिडियो आएको छ एसियाको सबैभन्दा भ्रष्ट महिला भनेर अन्तर्राष्ट्रिय मिडियामा चर्चित भए कि Uh, कुख्याति हासिल गरेकी हिसिलायमीहरूको नेतृत्वमा भएको र केही राजावादी केही बाबुरामवादी केही देश विदेशी प्रतिक्रियावादीहरूले सञ्चालन गरेका दासका पनि दास जसलाई दासानुदास हनुमान दास भनिन्छ र चरणदास दास, पनि भनिन्छ त्यस्ता मानिसहरू केही इनोसेन्ट मान्छे जसलाई रा राजनीतिको र पनि थाहा छैन बिचरा भावुक छन् टेलिभिजनमा तस्विर आओस् भनेर तछाड बछाड गर्छन् त्यस्ता निर्दोष भाइ बहिनीहरूलाई म चक्र तोडेर अगाडि आउनुहोस् भन्छु र यो इनफ इज इनफ भन्ने जुन ब्यानरमा यो आन्दोलन भएको छ त्यो ब्यानरका वास्तविक सञ्चालकहरू को हुन् ठेकदारहरू को हुन् ठेकदार हुन? म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु अमेरिकन एम्बेसी र भारतीय एम्बेसी इन्डो वेस्ट इन्डिया र अमेरिकाको स्पोन्सरमा भएको यो आन्दोलन आइएनजिओले गरेको यो आन्दोलन यो आन्दोलनमा प्रयोग भएका दुरुपयोग भएका गलत प्रयोग भएका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो भ्रममुक्त छिटो भएर तपाईँहरू आउनुहोस् यसका सञ्चालकहरू धन्धार सेठहरू को को हुन् म तपाईँलाई भन्न चाहन्छु नम्बर एक डाक्टर बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराईको विषयमा मैले तपाईँलाई धेरै कुरा भन्नु पर्दैन यो देशको नेसनल सोप टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी दखल अन्दाजी गर्दा अगाडि बढिरहेको एउटा मान्छे कुनै सबै कम्युनिस्ट आन्दोलनमा एउटा राम्रै नेतृत्व गरेको तर अहिले विचलन भएर फलायन भएर त्यता गएको अर्की हिसिलायमी जो आज सडक आन्दोलनमा पनि उत्रिएकी छिन् जुन आन्दोलनमा हिसिआमी सशरीर नारा लगाउन थाल्छिन् त्यो आन्दोलनको नैतिक धरातल तस्बिर र चरित्र हो के होला तपाईँ अन्दाज गर्नुहोस् एसियाकै भ्रष्ट महिला भनेर धेरैले स्वीकारेका गढेल्ला चाहियो गढेल्ला चाहियो भनेर विगतमा लाखौँ करोडौँको डिमान्ड गर्ने हिसिला यमी जसको प्रष्ट भिडियो छ नेपाल खारेज गर भनेर उनले भनेकी छिन् उनी अनि त्यसपछि गगन थापा गगन थापा कसरी मलाई सोध्नु होला अर्को ओल्ड भिजन इन्टरनेसनल नामक आइएनजिओ क्रिस्चियन मिसिनरीको कन्ट्री कन्सल्टेन्ट भएको एसिया फाउन्डेसन uh, जस्तो सिआइएसँग आन्द्रा जोडिएको संस्थाको कन्सल्टेन्ट त्यसपछि अर्को कुरो सिके राउत जतिखेर रा देशद्वै थियो उसको वकिल भएका सुरेन्द्र भण्डारी रविन्द्र मिश्र जसले नेपाललाई भारतीय सुरक्षा छाताभित्र राख्दा हो रा? के होला भनेर बस चलाउने अनि त्यसपछि त्यो कुकुर छाप पार्टी पनि छगेर एउटा त्यसका केही साथीभाइहरू के के पाण्डेहरू हुनुहुन्छ उहाँहरू सबै मिलेर उहाँहरू भनेको एनजिओ आइएनजिओमा मुख जोतेको मान्छे हो र उहाँहरूसँगै प्रचार मगर भएर अब तिनीहरू वास्तवमै स्पोन्टेनियस गएका हुन् कि ती पनि प्रयोगमा आइसके केही सेलिब्रेटी अनुहारका मान्छेहरू भनेर त्यो हेर्नु छ यदि भोलिदेखि यो भिडियो हेरेपछि चेत खोलेर ओहो पुण्यजीले दिएको तथ्य प्रमाणको आधारमा त यो देशी विदेशी प्रतिक्रियावादी साम्राज्यवादी विस्तारवादीको ग्रान्ड डिजाइनमा हामी फसेछौँ यसमा जानु हुँदैन भनेर उहाँहरूले आफूलाई कन्फ्युसन्स गरेर बाहिर आउनु हो भने उहाँहरू निर्दोष ढङ्गले प्रचार महको बसीभूत भएर त्यहाँ पुगेको भनेर बुझौँला होइन भने चाहिँ उहाँहरू पनि सुनियोजित रूपमा त्यो ग्रान्ड इन्डो अमेरिकन कन्सपिरेसीभित्र त्यो सुरुङभित्र छिरिसक्नुभयो यो तपाईँलाई भन्न चाहन्छु इनफिस इनफ भनेको यस्तो सुरुङ हो जहाँबाट ज्ञानेन्द्र साई वा हेमराज छिर्नु हो भने पनि निस्किँदा डाक्टर बाबुराम भट्टराई भएर निस्किनुहुन्छ किन देश देशमा यस्तो कोरो कोरोनाको चाहिँ यत्रो महामारी फैलिएको छ यो विषयमा सरकारले सरकारले चाहिँ सही ठाउँमा चाहिँ आफूले गर्नुपर्ने काम गरिरहेको छैन आफ्नो भूमिका निभाइरहेको छैन यस्तो बेलामा सडकमा आएर आन्दोलन गरिरहेका व्यक्तिहरूलाई किन त्यत्तिकै आक्षेप लगाउनु तपाईँ आक्षेप लगाएको होइन तपाईँ अलिकति राजनीतिक ज्ञानमा मैले तपाईँलाई कोचिङ र ट्युसन दिन कमी भयो कि जस्तो लाग्यो म तपाईँको ज्ञानलाई म सग्युट गर्छु तपाईँ पत्रकारभित्र हो हु। आधुनिक हुलाकी भन्दा पनि भयो सूचनाको हुलाकी अथवा नारद मुनि म तपाईँलाई भन्न चाहन्छु हो डेफिनेटली छाती ठोकेर भन्छु पुण्य गौतम मोही माग्ने ढुङ्ग्रो लगाउने जुम्सो मान्छे होइन याद गरे हुन्छ नोटिस गरे हुन्छ त्यस्तो खिनौरो मान्छे होइन पुण्य गौतम जे बोल्छ यथार्थ कुरो बोल्छ कमी कमजोरी भयो भने तत्काल स्वीकार गर्छ म भनेको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ नैतिक रूपमा मेरो सरकारलाई मैले सरकारका राम्रो कामको डिफेन्स गर्छु र कमी कमजोरीमा मैले कहिले पनि उकाएको छैन जस्तो कि मैले तपाईँ सिग्र राउतको प्रकरणमा भनौँ मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुधाहरू पर्छ भनेर वकालत गरेको कुरा भनौँ म अन्धभक्त होइन हनुमानगिरी गर्दिनँ चम्चा होइन दलाल होइन एक पैसा खाएको छैन म उठचोकी फड्कार्छ होला जता जता उतै खाला टाइपको त्यस्तो एकदम चरिनाङ्गो टाइपको मान्छे पनि होइन मध्यमवर्गीय मान्छे हो भोक्न भखारी पिर्न सुर्ता टाइपले आफ्नो तरिकाले हिँड्न सकौँला र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु ठिक छ पिसिआर टेस्ट गर्नुपर्छ उहाँहरूका एजेन्डा मागहरू कतिपय सकारात्मक सुनिन्छन् त्यो राम्रै कुरा हो तर यो कुरा के भयो भने अरूतिर अन्त चैतमा जनता भने जस्तो बेमौसमी रागको रूपमा आयो अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु त्यो आन्दोलनमा जानी नजानी प्रयोग भएका सहरी बाबुहरू जसले आफ्नो पिताजीलाई कहिलेकाहीँ माताजीलाई कहिलेकाहीँ ए ड्याडी ए ममी ड्याड मम यो बेलुनभित्र हात्ती न भनेर मरिहत्ती गर्न सक्छन् चिउराको बोट कस्तो हुन्छ बाबा अनि ऐसेलको झ्याङमा पिङ खेलाउन भनेर रहर गर्ने खालका हातमा ठेला नउठेका सहरी बाबुहरू अहिले अहिले टेलिभिजनमा अनुहार देखाउन कहिले मण्डलाको दुबो मान्न जान्छन् मुकुन्द घिमिरेजीको पनि यहाँ शब्द म रेफरेन्समा लिन चाहन्छु कहिले उफ्रिताप्री गर्छन् कहिले राणहरू लाइ गर्छन् कहिले के गर्छन् यी मानिसहरू जनताको बिचमा गएर चुनिएर वडा सदस्य हुन पनि मुस्किल छ जमानत जफत हुन्छ यो यिनीहरू कुनै पार्टीका मान्छे पनि होइनन् निर्दलीय ढङ्गले देशको स्वतन्त्रता विरुद्ध धावा बोल्नेहरूको बहकाउमा उनीहरूकै भनौँ भन भाइमा देउसिरे भन्न हिँडेका उनीहरूकै होस्टेमा हैसे भन्न हिँडेका यस्ता मानिसहरू हुन् र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु ती निर्दोष भाइ बहिनीहरू भावुकता बस महकिएर जो आन्दोलनमा जानुभएको छ प्लिज तपाईँहरू चारवटा तथ्य मेरो सुनिदिनु होला त्यसपछि पुण्य गौतम दाई नाइन एट फोर वान फोर वान सेभेन जिरो नाइन फाइभमा फोन गरेर सोध्नु होला दाई यथार्थ था के हो अलिकति थप पर बुझ्नु पर्यो होला ट्युसन कोचिङ म यो खुल्ला गरिदिन्छु नम्बर एक म बुधाहरू पढिवाची केही सुनाउन सक्छु ठिक छ ल मलाई पनि जवाब चाहियो सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाफ चाहियो भनेर आजभन्दा एक महिना अगाडि बाललाटारमा अकुपाइड बालको सेकेन्ड सेसन सुरु गरे जस्तै आइएनजिओहरूले पहिला गरेका थियो नि अकुपाइड बाललाटार हो त्यसै गरी केही महानुभावहरू मुखमा मास्क लगाएर आफ्नो परिचय लुकाएर हुनेहरू त्यहाँ पुगेका थिए उनीहरूलाई गगन थापाले सोधेको प्रश्नको उत्तर किन चाहिने चार तारे झन्डा बोकेर नेपाली काङ्ग्रेस भएर उनीहरू त्यहाँ किन जान सकेनन् गगन थापा भनेको तपाईँलाई थाहा छ जुलियन असाज नामक विक्स विक्सका संस्थापकले अमेरिकी खुफियाबारे लाखौँ केबलहरू सार्वजनिक गर्दाखेरि गगन थापाको विषयमा एउटा सूचना बाहिर अथेन्टिक सूचना आएको थियो उनले छाती ठोकेर त्यो स्वीकार गरेका छन् दुई हजार आठ नौदेखि गगन थापा अमेरिकी दूतावासको पे रोलमा छन् अर्थात् कि कन्ट्याक्ट पर्सन हुन् भनेर स्पष्ट रूपमा आएको छ जसलाई उनले स्वीकारेका पनि छन् तिनै गगन थापा जसले बिपी गोइवाला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा सोह्र करोडको घपलाबाजी गर्यो भने शेरबहादुर देउवाले आफ्ना कोटरीका पत्रकार र नेताहरूलाई सुनाएको कुरो मिडियामै विथ एभिडेन्स प्रमाणसहित सार्वजनिक भएको छ सा, दोस्रो कुरो बाख्रा पालन गर्छु भनेर नक्कली कृषक बनेर प्याकबाट चौध करोड खन खन गनेर य हिसाब किताब छैन बाख्रा पाठाहरू म्याम्या गरिरहेका छन् भ्याभ्या गरिरहेका छन् हिसाब लुकाइयो कहाँ लुकाइयो त्यो प्रश्न जनताले अहिलेसम्म सोधिरहेका छन् तिनै गगन थापा जो भ्रष्टाचारमा आकण्ठ डुबेका छन् विदेशी एजेन्टगिरी गर्छन् हिजो नाकाबन्दीलाई समर्थन गरेका थिए विदेशी बुहारी र ज्वाइँलाई आउने साथमा नागरिकता दिनुपर्छ भनेर उफ्रिताफ्री गरिरहेका छन् तिनै गगन थापाले सोधेको प्रश्नको जवाफ उहाँहरूलाई चाहियो होइन अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नु होला यी साथीहरू यो युएस एमबिसी युथ काउन्सिल नेपालमा इनफ इज इनफ भन्ने यो फेसबुक अकाउन्ट र यसको यो एडमिन पनि कनेक्टेड भएको कुरो तपाईँ प्राविधिकमा दक्ष मान्छे हुनुहुन्छ यो युनाइटेड स्टेट्स अफ अमेरिकाको एमबिसी नेपाल स्थित एमबिसीको युथ काउन्सिल नेपालमा यो कनेक्टेड छ गएर होला हेर्नु होला अर्को कुरो अब गगन हिसाब किताब खोज्ने अब यताबाट पनि यिनीहरू जवाब खोज्ने भनिसकेपछि भ्याङको ठ्याङ मिल्यो कि मिलेन अनि का के अरे तरबार बेचुवा र घिउ बेचुवाको जस्तो अपवित्र मिलन भयो कि भएन काले काले मिलेर भाले खाने खालको कन्सपिरेसी भयो कि भएन मलाई बताउनुहोस् अर्को यिनीहरूले कहिले पनि देश बचाउँ सीमा बचाउँ नेपालको हजारौँ हेक्टर जमिन लुटिएको छ भनेर कहिले पनि भन्दैनन् यिनीहरूले तपाईँलाई अर्को कुरा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु तपाईँलाई थाहा छ जब यो सरकारले नयाँ नक्साको निशाना छाप पास गरेको थियो निशाना छाप पास गरेकै दिन देशमा खुसियाली थियो नयाँ नक्सा कालापानी रिप्लिक लिम्पिया धुरा तिन सय चौहत्तर वर्ग किलोमिटरसहित यो सरकारले जारी गरेर महान देशभक्त सरकारलाई यो महान देशभक्त नेपाल कम्युनिस्ट पार्टी देशभक्त समाजवादीलाई सबै जनताले सल्युट गर्दा नेकपाका विरोधीहरूले पनि वाह क्या बात भनिरह यी साथीहरू इनो इनफ इज इनफ भन्ने आन्दोलनकर्ताहरू त्यही दिन भिखुटी मण्डप के अरे त्यो माइती घरको दुबो मान्न पुगेका थिए फुल मान्न पुगेका थिए त्यसको जवाफ पनि हामीलाई चाहिन्छ अर्को चा। कुरो पहिला केटीको नाउँमा फेसबुक एकाउन्ट खोलिन्थ्यो यो इनफ इज इन इनफ पछि केटाको फोटो बनाएर यिनीहरूले धेरैतिर सम्प्रेषण गरेका छन् र म सहित ठोकुवा गरिदिन्छु इज इन इनफ भनेको विदेशी इन्ट्रेस्टमा जन्मिएको विदेशी संस्था हो त्यसको नाम नेपाली छैन म पुण्य गौतम नभएर किन डेबिट राखिएन म त नेपाली हुने यो संस्थाको नाम नेपाली खोइ पुग्यो अब धेरै पुग्यो भनेर पनि राख्न सकिन्थ्यो एनजिओ आइएनजिओको लगानीमा भएको यो, लगानी यो आन्दोलन वास्तवमै अपवित्र छ यसको उद्देश्य भनेको देशलाई रुहान्डा बनाउने हो देशमा भिडन्त गराउने हो र यो भनेको राजावादी काङ्ग्रेस अराजकतावादी तमाम खालले देशभक्त समाजवादी विरोधी राष्ट्र विरोधीहरूको एउटा जोइन्ट भेन्चर हो र यो अपवित्र संस्था हो र यसमा जानी नजानी फसेका निर्दोष मान्छेलाई म भन्न चाहन्छु तपाईँहरू त्यसबाट बाहिर आउनुहोस् जो मान्छे सुनियोजित रूपमा परिचालित छ या त ऊ एमबिसीको त्यो र र सिआइएको पेरोलमा छ डलर भारी युरोमा रोपमा हातमा बेचिसकेको छ या त तिनीहरूको पनि थर्ड क्लास एजेन्ट दास अनुदास हनुमान दास जसलाई प्रयोग भएको थाहा छैन त्यस्ता खालका मानिसहरु पनि र केही चाहिँ असाध्य इनोसेन्ट ओहो फेसबुकमा आयो जाउँ न त जाउँ हेरौँ मेला हेरौँ माछा बजार हेरौँ भनेर कुडु लाएर आएका मान्छे पनि छन् जम्मा जम्मी सडकमा एक दुई सय मान्छे उफ्रेका छन् सामाजिक सञ्जालले हाइलाइट गरेको छ यिनीहरूको कुनै राजनीतिक हैसियत पनि छैन यिनीहरूको सोसियल रिकगनाइजेसन छैन र सुरेन्द्र भण्डारी रविन्द्र मिश्र रविन्द्र मिश्रको विषयमा मैले तपाईँलाई भने गगन थापा बाबुराम भट्टराई हिस्ट्रीलाई यमी जस्ता वस्तुहरूले देशघातीहरूले सञ्चालन गरेको यो मिसन साँच्चै अपवित्र छ र म भन्न चाहन्छु यो इनफ भनेको कम्प्लिटली विदेशी मिसनमा खटिएको एउटा संस्था हो र यसमा फसेका चक्र बिउमा परेका अभिमन्युहरूले बुझेर जानेर यो भिडियो हेरिसकेपछि आफैले बुझेर आफूलाई त्यहाँबाट मुक्त गर्नुहुनेछ कोरोना भाइरसको यो जुन महामारी बढिरहेको छ यसलाई सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसकिसकेपछि सभ्य त तपाईँले जुन भन्नुभयो नि बाहिरको विदेशी संस्थाहरू यी त अब सरकारले गर्नु नसी गरेका हो यो त राम्रो हो नि जनताको लागि एउटा कुरा डाक्टर बाबुराम भट्टराईको इन्टेन्सन के हो उनले र गगन थापा रविन्द्र मिश्र यिनीहरू सबैले यो आन्दोलनलाई हाइलाइट गरेका छन् यो कोरोना भाइरसको यो जुन महामारी छ यसलाई चाहिँ सही व्यवस्थापन भारत बनाउने अमेरिका एजेन्डा गलत म भन्न चाहन्छु यी मान्छेहरू टेस्टेड मान्छे हुन् फेल्ड मान्छे हुन् यिनीहरू आफ्नै पालामा असफल भएका मान्छे हुन् सिङ्गापुर बनाउँछु भनेर शपथ खाएर झिङ्गापुर बनाउने मान्छे हुन् देशलाई थङ ठिलो बनाउने हुन् लुट्न नपाएकोमा आकर्षित भएका मान्छे हुन् गगन थापाको नैतिक हैसियत डाक्टर बाबुराम भट्टराईको हैसियत हिसिआमी जसले देश विघटन गर्नुपर्छ भनेर भनेकी छिन् जो एसियाकै भ्रष्टमध्ये एक हुन् उनले यो आवाज उठाउने अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु उहाँको जीवन रक्षाको लागि व्यक्तिहरू आज हेमराज थापा ज्ञानेन्द्र साई सुन्द्र भण्डारी आन्दोलन आन्दोलनमा उत्रिनु भएको थियो अब उहाँहरू आन्दोलनमा उत्रिनु भयो भनेर तपाईँ यहाँ यसरी विदेशी यहाँ त्यहाँ भनेर विरोध गरिनु भएको छ यसको मतलब उहाँहरूलाई मर्नु भन्ने छाती चिरेर चिरेर आफ्नो यो छातीमा राम सीता देखाउनु भएको थियो अरे यो युगको पुण्य गौतमले छाती चिरेर आफ्नो देशभक्तिपूर्ण तस्विर पुष्पलालको तस्बिर अथवा जननेता गम्भेड मदन भण्डारीको तस्बिर देखाउन चाहन्थ्यो तर सम्भव छैन म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु ती भाइ के के बम भन्नुभयो होइन बम गोला के के ए पुकार बम पुकार बम लगायतका भाइ तपाईँहरूले तुरन्त अनुसन्धान तोड्नुहोस् तपाईँहरू निर्दोष हुनुहुन्छ यदि निर्दोष हुनुहुन्छ तपाईँ पुण्य गौतमको लागि अनसन र तोड्नलाई उहाँ त जनताको लागि किन तोड्नु पर्दैन त्यो त र रहेको जोइन्ट भेन्चरमा चलेको एउटा आन्दोलनमा जानी नजानी प्याक भएका साथीहरू यदि उहाँहरू देशको पक्षमा जनताको पक्षमा राष्ट्रियताको पक्षमा गम्भीर हुनुहुन्छ भने मैले भनेको म तपाईँलाई भनिदिउँ हिसोलाई सञ्चालन गरेको आन्दोलनको जुवामुनि नाडिन पुकार बम जस्तो भाइलाई शोभा दिँदैन म चाहन्छु उहाँ पनि जानी नजानी त्यता लपेटिनु भएको छ भने उहाँलाई सामान्य प्रधानमन्त्रीज्यूले गएर पनि भेट्नुभयो र भन्नुभयो अनसन तोड्नुहोस् भाइहरू यो उमेरको भाइहरू खानुहोस् अगाडि बढ्नुहोस् भन्नुभयो शरीर सुकाउने होइन मैले पनि अनसन बसी तर म आमरण बसिनँ रिले अनसन बसी उहाँहरू आमरण होइन रिले नै बसेको होला मेरो विचारमा र म तपाईँलाई भन्न चाहन्छु यसरी सडकमा उफ्रिताफ्री गरेर हिसाब कोरोना व्यवस्थापनको कुरो हुँदैन सम्बन्धित ठाउँमा जानु पर्यो सम्बन्धित ठाउँमा म भनौँला उहाँहरूले फोन गरेपछि म भनिदिउँ होला कहाँ हो सबैको अगाडि भन्न मिल्दैन सम्बन्धित ठाउँमा म लिएर पनि जाउँला सम्बन्धित ठाउँमा जानुपर्छ सम्बन्धित ठाउँमा सुनवाई गर्नुपर्छ खोलामा गीत गाएर जतिसुकै राम्रो स्वर भए पनि नारायण गोपाल हुन सकिँदैन स्टुडियोमा आउनुपर्छ नातिकाजीसँग स्वर परीक्षा दिनु पऱ्यो पर उनले त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु पुकार बम भाइको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्छु कसैको पनि ज्यानको खत नहोस् क्षति नहोस् उहाँहरूलाई साथ खत माफी दिनुपर्छ र यति कुरो तपाईँले बुझ्नु होला अर्को कुरो महँगो महँगो ब्यानर किन्ने पैसा कहाँबाट आयो ऊ यो कागले कर्कस आवाज फ्याँके जस्तै सामाजिक सञ्जाललाई पुरै कर्कस बनाइसकेका मान्छेहरू इन्डो अमेरिकन कन्सपेरेसी ग्रान्ड कन्सपेरेसीको हिस्सा भएका छन् र अर्को कुरो पनि तपाईँले ख्याल गर्नुहोला यी साथीहरू जो सीमाको विषयमा कहिले पनि बोल्दैनन् यो सरकारले नागरिकता विधेयकमा राष्ट्रवादी अडान दिँदाखेरि धन्यवाद भन्दैनन् अनि निशाना छाप पास गर्दा कालापानी रिपोले लिपिद्वारा समेटेर महान नक्सा जारी गर्दा यिनीहरू ओठमा भोटे ताल्छा ठोकेर बस्छन् अब सय वर्षसम्म त तपाईँ हामी नि बाँच्दैनौँ त्यो मरेपछि कुन्नि के जाति राजा भने जस्तो त्यता नजाउँ अघि सय वर्ष पछिको कुरोमा सय वर्ष त हामी बाँचौँला अहिले चालिसै भइयो चालिसै भनेपछि थर चालिसै होइन चालिस वर्षको भने त्यसपछि म तपाईँलाई कुरा गर्न स्पष्ट रूपमा भन्न चाहन्छु एउटा कुरा ख्याल गर्नु होला ओपन म्यान्स अफ दिटिन अमेरिका फाइभ सेन्चुरी अफ दि पाइली जब कन्टिनेन्टको लेखक यदो गोलानेले भन्नुभएको छ देशभक्ति र मानवता सर्वोपरि हो मानवता र देशभक्ति गुमाएपछि केही पनि हुँदैन यस्ता नक्कली फजुल यस्ता लन्जु फन्जु आन्दोलनको रफु चक्करमा लाग्नु हुँदैन साथीहरू जो सेलिब्रेटी स्ट्याटसको मोहले एटेन्सन शिखर साथीहरू अहिले जानुभएको हो भने त्यसमा उहाँहरू निकै चाँडो रिट्रिट हुनुहुनेछ फर्किनुहुनेछ होइन जानी बुझी उहाँहरू पनि दासानुदास हनुमान दास दासानु जस्तो भएर गएको हो भने राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन र म हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी दिएर भन्छु रविन्द्र मिश्र बाबुराम भट्टराई गगन थापा अनि त्यसपछि इन्डो वेस्टले सञ्चालन गरेको पश्चिमा र भारतले सञ्चालन गरेको उनीहरूको लगानीमा चलेको उनीहरूको प्रायोजनमा चलेको स्पोन्सर्ड आन्दोलनले काहीँ लाँदैन यसले देशलाई क्षति मात्रै पुग्छ देशलाई रुहाण्ड बनाउन चाहने हुटु र तुट्सी जुदाएर लाखौँको नरसङ्घार गर्न चाहने जुन खालको तत्त्व छ देशलाई द्वन्द्वको कारखानामा तब्दिल गर्न चाहने तत्त्वले यो देशलाई भर्खारोमा जाग्नको लागि यस्ता खालको आन्दोलन गरेको यो इनफ इस, इनफ न, यो हो यो इनफिज इनफ आन्दोलनको नामै नेपाली छैन यो विदेशी संस्था हो र यसले नेपालमा जबरजस्त रूपमा क्रिस्चियन मिसिनरीहरूलाई बढाउ गर्न चाहन्छ यसले त्यसमा भ्रष्टाचार बढाउन चाहन्छ भ्रष्टाचारीहरूले हाँकेको यो आन्दोलन हो र यसमा जाने हर कोही मान्छे या त अहम्म भन्दै कन्फेसन्स गर्दै बुझेर फर्किनेछ या त त्यसैमा सती जानेछ र त्यसैमा गएर समाप्त हुनेछ हामी यति भन्छौँ कि जो जो साथीहरू त्यहाँ हुनुहुन्छ निर्दोष देशभक्त साथीहरू यो देशमा माया गर्ने सहरी बाबुहरू चिउराको बोट कस्तो हुन्छ भनेर उफ्रिताफ्री गर्नेहरू नासा भन्ने नाम सुन्न साथ लाउन मलाई पनि नासा जानु पर्यो भन्दै हाकार गर्ने नासा भनेको नासा इन्टरनेसनल कलेज होइन बाबु भनेर सम्झाउनु पर्ने टाइपको ज्ञान चेतना भएका सहरी बाबुहरूले अहिले उत्पाद चुरफिरी गरिरहेका छन् रहर गरिरहेका छन् मैले देख्छु अब Uh, कहिलेकाहीँ यस्तो लाग्छ कि केटाकेटी आए गुलेरी चलाए मट्याङ्राको सत्यानाश भने जस्तो हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस अब माछा माछा भ्यागुतो अब साँच्चै माछा भनेको चेपागाँडा परेछ भनेर थाङ्नामा सुत्ने मान्छे पनि छन् र यो इनफ इज इनफ भन्ने आन्दोलन यो तत्काल स्थगित गर्नुपर्छ यो नेपालको हित विपरीत छ सर समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद नमस्कार